मैले त हिजो सलाम ठोकेको छु प्रधानमन्त्री गृहमन्त्रीलाई, म गृहमन्त्री जी लाएर प्रधानमन्त्री जीलाई प्रश्न गर्न चाहन्छु। म हराएको बाउ छोरा चाहिँ हिरासत गर्न नआए किन तपाईँहरूको पार्टीमा भाव र पार्टी जोडेर नेकपा एमालेमा गए तपाईँ लानुहुन्थ्यो? यो किन लगेन यो मेरो प्रश्न छ। त्यो एक कुन्टेल होइन, त्यो 28 पटक ल्याएको भनेको, त्यो पनि कसले ल्याएको सिसिटिभीमा देखिन्छ, कसको कन्ट्रोलमा त्यो खोज्नुहोस्। र देशमा प्रधानमन्त्री र गृहमन्त्री भएर बसेर हामीले प्रहरी पठाउने भन्दै थियौँ, पठाउन भ्याएको थिएनौँ भनेर गरी जिम्मेवार जवाब दिने, अर्थमन्त्री त्यस्तै नखचरो जवाब दिने, तपाईँको चाहिँ नि उसले अध्यागमन त्यस्तै चाहिँ नि पानीमाथिको ओबानो बन्ने पाइँदैन। नेपाली जनता जान्न चाहन्छ र नेपाली जनता हेर्न चाहन्छ भ्रष्टहरूलाई कारवाही गरेको। अहिले तपाईँहरूले वाह पाइरहनु भएको छ, यो तस्करहरू जुन अन्तर्राष्ट्रिय विमानस्थलमा सबै सिसिटिभीमा गर्छ कुरा देखिन्छ, यो छानबिन गर्नु भएन र यी भ्रष्टलाई खोरमा हाल्नु भएन भने प्रधानमन्त्री प्रचण्ड र के अरे गृहमन्त्रीकै मिलोमा त छ भनेर हामी बोल्न बाध्य हुनेछौँ। यो मेरो थ्रेट छ र मलाई शङ्का लागिरहेको छ, काङ्ग्रेस प्रधानको चाहिँ सभापति यति छटपटार देखेपछि काङ्ग्रेसकै कोही त छैन, तपाईँको प्रचण्ड हुन्छ भने चाहिँ धेरै अगाडि नबढाइ प्रचण्ड 100 किलो सुनमा बढ्दा अगाडि बढ्यो भने सरकार प्रचण्डको तर्साएको हो कि भन्ने पनि मलाई लागिरहेको छ। यो देउवाको अभिव्यक्ति, देउवाको अभिव्यक्ति, देउवाको हरेक अभिव्यक्तिको पछाडि त सरकारलाई थ्रेटै छ त, हरेक भ्रष्टाचार सेटिङमा गरेर बसिरहेको छ। यसै मैले लुटेराहरूको चाहिँ नि गठबन्धन हो भने हो, तर त्यो लुटेराहरूको गठबन्धन भन्दा भन्दै पनि लुटेराहरूको गठबन्धनबाट प्रधानमन्त्री गृहमन्त्री बनेको व्यक्तिहरूले केही भ्रष्टाचारलाई समातेको देख्दै गर्दा ल रत्नाकर डाकु पनि वाल्मीकि बन्न पाएको छ नि, तपाईँहरू वाल्मीकि बन्ने हो भने हामी साथ दिन्छौँ भने हो त, फेरि रत्नाकरै बन्नु हो भने तपाईँहरूलाई सलाम गरेर बसिरहन्छौँ। त्यो भुटानी शरणार्थी प्रकरणका चाहिँ मेन नायिकालाई किन समाते, त्यो समाउनु पर्दैन, त्यसलाई हिरासतमा लिनु पर्दैन प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यू। अनि तपाईँको भन्सारका चाहिँ नि ठेला गाडा गुडाउने त्यहाँको चाहिँ नि खरदार मुखिया अफिसरलाई समातेर उम्किन पाउनुहुन्छ, ठुल्ठुला तस्करहरू ट्रकका ट्रक कन्टेनरका कन्टेनर चाहिँ नि अफिम गाँजादेखि लिएर गाँजा त अब अहिले त तपाईँ खुला गरौँ भन्न थाल्नु भएको छ, चरेस जस्ता छन् नि त यहाँ चाहिँ राष्ट्र निषेध गरेका कुराहरू, त्यो के त्यहाँबाट चाहिँ तस्करी हुन्छ खोज्नु पऱ्यो, प्रहरी पठा छैन भनेर त्यस्तो चाहिँ देशको गृहमन्त्री प्रधानमन्त्री गृहमन्त्रीमाथि जो जसरी शङ्काको घेरामा राखेर प्रश्न उठेको छ, यो जायज छ भन्ने हो तपाईँको? निश्चित हो, म हिजोसम्म केपीओलीजीले पनि भन्नुभयो काँक्रो आफू खाएर बिहा अर्काका गालामा दल्ने गृहमन्त्री, यो छानबिन के हो भन्नुभयो केपीओलीले पनि? केपीओलीजी त सधैँभरि आफू नाङ्गै हुने मैले लुगा लाछु भन्ने मान्छे हो, हेर्नुहोस् उहाँ जति देशको भ्रष्टाचारमा केपी ओलीको प्रधानमन्त्री भएको पालामा जति भ्रष्टाचार यो देशमा कुनै भएको छैन, हरेक प्रकरण चाहिँ उहाँकै पालामा भएको छ। नाङ्गै बसेर आहा कति राम्रो मेरो लुगा भन्नुहुन्छ, उहाँ त नाङ्गै हुनुहुन्छ, उहाँ कस्तो चाहनुहुन्छ एउटा कथा छ नि त, एउटाले चाहिँ त्यो लुगा लगाएपछि महाराज म यस्तो लुगा बनाएर ल्याइदिन्छु त्यो चाहिँ कसैले देख्दैन, तपाईँले एकदम झल्लाकार देख्छ भनेपछि अनि ल कस्तो लुगा ल्याउँछ त भनेर भनेपछि त्यो भ्रष्टहरूले चाहिँ नराम्रो मान्छेले देख्दैनन् राम्रा मान्छेले देख्छन् भनेपछि गएपछि अनि नाङ्गै लिएर हिँडाएछन्, अब कोही त बोल्न सकेन राजा नाङ्गै थियो, अनि एउटा सानो बच्चाले ला उसलाई पनि म त नाङ्गै छु भने लागेको थियो, तर नाङ्गै भयो भने छोपेको होला मित्र जल्ला जल्लाकार जुन हिरा मोती जडित जनताले चाहिँ त्यही देख्छ भनेको छ नि त बनाइदिनेले भनेर हिँडेको थिएँ, अनि एउटा सानो बच्चाले त ला राजा त नाङ्गै छ भनेपछि आफूले नाङ्गै देखाएको थियो बच्चाले नाङ्गै थियो ल म त नाङ्गै रहेछु भनेको थियो नि, केपी ओली त नाङ्गै हुनुहुन्छ नाङ्गै देखाएको छ उहाँलाई, मैले छल्ला र कालो लुगा लगाएँ भने लागेको छ त्यो त्यो उखान टुक्का साँदेर के, त्यस कारण केपी ओलीको कुरामा त मैले त सधैँ भन्ने गरेको छु यो देशमा भ्रष्टहरूको नम्बरिङ गर्नुहोस् भन्नु नि एक नम्बर केपी दुई नम्बरमा अरू आउँछन् त भन्ने गरेको छु त, केपी ओली फर्काएका निरर्थक छन्, केपी ओली नै हिरासतमा लिनुपर्छ, केपी ओलीलाई नै जेलमा लानुपर्छ, नेपाल जस्तो देशमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू पनि जेलमा जानुपर्छ भनेर हामी बोलिरहेको मान्छे केपी ओलीले के बोल्नु होला? जस्तो मल्होत्रा कम्पनीलाई 66 मङ्सिरमा 2066 साल मङ्सिरमा भोटो एमालेको सरकारले त्यो त्यहाँ चाहिँ दिएको भन्ने खालको कुरा चाहिँ सार्वजनिक छ। अब ओलीजी अहिले त्यति बेला प्रधानमन्त्री त हुनुहुन्न, ओली हुनुहुन्न थियो ओलीजी, तर सरकार एमालेको थियो, अहिले ओलीजी सुनकाण्डमा काँक्रो आफू खाने बिहा अर्काका गालामा दलेर चोखिने
भन्ने खालको प्रश्न गरेर गृह मन्त्रीलाई नि बढी टार्गेट गरिराखेको देखिन्छ यो ओली एमालेको मनोविज्ञान ओलीको मनोविज्ञान के हो यो सुनकान्ति ओलीको मनोविज्ञान एउटा रेडीमेड छ रेडीमेड छ यो राष्ट्रमा सबैभन्दा बढी भ्रष्टाचार मैले गरेछु भन्ने थाहा छ सबैभन्दा बढी चाहिँ नि नीतिगत संस्थाको भ्रष्टाचार गर्ने पार्टी मेरो हो त्यो पनि मेरो नेतृत्वमा भने केपी ओलीलाई थाहा छ प्रमाणै छ केपी ओली चाहिँ नि सरकारमा जाँदाखेरि राष्ट्रलाई 7 अरब ऋण थियो केपी ओलीले छोड्दाखेरि आजको दिनमा 20 खरब 21 अरब चाहिँ राष्ट्रलाई ऋण छ र केपी ओली छोड्दाखेरि लगभग 13 करोड 13 खरब राष्ट्रलाई चाहिँ ऋण लगाएर गएका हुन् यो नेपाली जनतालाई हिसाब थाहा छैन हिसाब नेपाली जनताले 13 खरब चाहिँ केपी ओलीको पालामा ऋण थपेको भन्ने कुरा नेपाली जनजनले बुझेका छैन उनका कार्यकर्ता त बुझे पनि हाम्रो पार्टीले जे गरे नि हाम्रो केपी ओली त गौतम बुद्ध बुद्धसँग तुलना गर्ने चाहिँ कार्यकर्ता छन् उहाँको पार्टीमा हैन त्यसैको बलमा त्यही कार्यकर्ता सूर्य आजसिको जस्तै माथिको कुरा के मतलब कसले भ्रष्टाचार के मतलब हामी त सूर्य पार्टी हामी त कम्युनिस्ट भन्ने कार्यकर्ताको बलमा त्यहाँ भन्दा उता हातै जाँदैन त्यो कार्यकर्ताको बलमा सूर्य भन्दा उता हातै साल छैन झलल सूर्य भन्ने कार्यकर्ताको बलमा नेपाली जनतालाई किन मिडियाले त उनलाई लिन्छन् उनी एयरपोर्टमा गए लिन्छन् उनी बाहिर निक्लिए लिन्छन् उनी हस्पिटल पुगे लिन्छन् मिडियाले त यसै यसै गरी हेर्छ भनेपछि उनले उठपटाङ कुरा के बोलिदिने भनेर जान्छ भने जनताले त त्यही सुन्छन् मिडियाले सुनाइदिन्छ जनताले उनले सुनाएको पुग्छ भनेपछि के बोलिदिने भने बात त निर्भीक भएर बोलिरहेछन् आफूले गरे बोल्छन् अहिले पनि उनैको चाहिँ नि सरकार भएको बेलामा उनको चाहना विपरीत त्यत्रो त्यो तस्कर गेटको ठेक्का त यसै त देन्नु होला भने तस्कर गेटको ठेक्का दिँदाखेरि त केपी ओली दिने अनि त्यसपछि नारायण काजीलाई काँक्रो अन्त खाएर बिहा लाउने भनेपछि त यही नारायण काजीले गृहमन्त्री चाहिँ यिनीहरूले खाएको भन्ने पारेको गृहमन्त्री नारायण काजीले चाहिँ नि यो क्विन्टल क्विन्टल चाहिँ सुन खायो होला जस्तो मलाई लागेको छैन उनको सेटिङमा ल्यायो भने मलाई लागेको छैन तर मराहरू मुसेको हुनु भने पार्टीको सदस्य भनेर निरुम भनेर दया देखाउँदाखेरि तपाईँहरूले लाई जनताले गरेको सलाम फेरि तिरस्कारमा जान्छ हिरासतमा लिनुहोस् गृहमन्त्रीज्यू प्रधानमन्त्रीज्यू केपी ओलीको पालामा यदि यो तस्कर गेटको सेटिङ भएको र मल्होत्रा कम्पनीलाई दिएको हो भने मल्होत्रा उम्किन पाउँदैन मल्होत्रा यसमा सेटिङ छैनन् भने मल्होत्राले ल्याएको होइन नि मल्होत्रालाई थाहा छ क्या कसले ल्याएको भने चाहिँ थाहा छ पात्र फेरि होला नि उनले ल्याएनन् होला तर यसमा कोचा संलग्न उनलाई थाहा छ कोचा उनले आफै सुकेर छ नि त 2056 सालसम्म मैले त सुन लिएर आउँथेँ भनेर मिडियामा आएको थिएँ त्यो आरोप आउने बित्तिकै आर्जु देवाले आएर कसम खाएको केपी ओलीले चाहिँ नि बोलेको र मल्होत्राले मिडियामा आएको त एउटै त हो नि हत्तर पत्ता जनतालाई भ्रमित गर्न आएका हुन् कि अनि अहिले त्यो तपाईँले भन्नु न काँक्रो आएर बिहा हात हलाउनु भने केपीले भरे गृहमन्त्रीतिर लगाइदिएछ त्यस्ता अन्धभक्त कार्यकर्ता अनि अब उठपटाङ्गको इतिहासकै कालखण्डमा नेपालमा जन्मेको सबैभन्दा चाहिँ उठपटाङ गफ गरेर जान्ने मान्छे त्यो गफको भरमा खेलिरहेको हो नि साँच्चै दम छ प्रधानमन्त्री र चाहिँ नि गृहमन्त्रीलाई भने तपाईँहरूका पनि छन् अनगिन्ती गल्तीहरू भोलि भोलि अरू कसैले उकाल्ला अरू कसैले खोज्ला तर आज तपाईँहरू सरकार हुन्छ तपाईँहरूको सरकार ढाल्न शेरबहादुर त्यत्तिकै लागि परेका छन् केपी ओली त्यत्तिकै लागि परेका छन् सकिरहेका छैनन् तपाईँहरूले गरेका दुई चारवटा भ्रष्टाचारका काण्डले हिम्मत गर्नुहोस् खुस्काइसकेपछि र खुस्किएपछि तपाईँहरूलाई त्यही 17,000 जनताको हिसाब खोजेर बस्नेछ नेपाली जनताले त्यही क्यान्टोनमेन्टको हिसाब खोजेर बस्नेछ नेपाली जनताले कम्तीमा नेपाली जनताबाट रत्नाकर डाँगु पनि तपाईँको चाहिँ नि वाल्मीकि भएका थिए भन्ने बाटोमा गइसकेको जनतालाई वाल्मीकि भन्ने बाटोमा जानुहोस् ठोक्नुहोस् नि भ्रष्टाचारी एक एक प्रधानमन्त्रीहरूलाई चाहिँ मुख ललिता निवासमा मुछिएका दुई प्रधानमन्त्री त्यसपछि निवर्तमान चाहिँ प्रधानमन्त्री यो भुटानी शरणार्थी प्रोग्रामको केपी ओलीसम्म ल्याएर ठोक्नुहोस् नेपाली जनताले तपाईँहरूका ठुल्ठुला जघन्य अपराधलाई माफ गर्छु रिताजी हामी कुराकानीको अन्तिम चरणमा छौँ अलिकति जाँदा जाँदै थोरै अर्को प्रसङ्ग पनि गरौँ यहाँ पूर्व प्रधानमन्त्रीहरूमाथि पनि गम्भीर किसिमका प्रश्नहरू छन् त्यो सँगै अहिले चाहिँ केपी ओली कम्बोडिया पुगेर आउनुभयो पुष्पकमल दाहाल प्रचण्डजी इटाली जानुभयो पूर्व राजा बाहिर जानुभएको छ उहाँ पनि थाइल्यान्ड जानुभएको फेरि त्यहाँबाट हानिएर सिङ्गापुर पुग्नुभयो भन्ने सुनिन्छ सँगसँगै माधव नेपाल र लोकमान सिंह कार्की त एउटै प्लेन चढेर एकैतिर लाग्नुभयो भन्ने सुन्नमा आयो यो के भइराखेको छ यहाँ यो विशेष गरी माधव नेपाल कहाँ जानुभएको हो भन्ने कुराको त्यति
टुङ्गो छैन यहाँ धेरै खालका विषयहरू उठेका छन् यो अहिलेको नेताहरूको दौडधुप राजाको दौडधुपले के संकेत गरिराखेको छ यो जानै नपर्ने काममा पनि आफै गए नेताहरू भन्ने कुरा पनि छ हैन अब केपी ओलीलाई त एकनाथ ढकालले लगेका भन्नु कम्बोडिया भन्ने कुरा पनि आइराखेको छ यी धेरै खालका कुरा आएका छन् र नेताहरूको समग्रमा दौडधुप भएको छ यो केका लागि हो कसरी हेर्नुहुन्छ यसलाई माधव नेपाल कहाँ गयो अन्तर्राष्ट्रिय दलाल हुन् अन्तर्राष्ट्रिय दलाल अन्तर्राष्ट्रिय कठपुतलीहरू हुन् कहिले अन्तर्राष्ट्रिय शक्तिलाई यिनीहरूलाई प्रयोग गरेर के गर्नुपर्ने हुन्छ उसले उहीँबाट आफ्नो प्रतिनिधि पठाउँछ यिनी कहीँ जानै पर्दैन यिनको घरमा भेट्न आउँछ जति बेला यिनलाई त्यो शक्तिको सहयोग पर्छ अझै तिमीले भनेको कुरो त मैले गरिदिएँ अब मलाई यो प्रयोग गरिदेऊ भन्न यिनीहरू पुग्छन् अब आफू हरेक दिन चाहिँ अन्तर्राष्ट्रिय शक्तिको चलमा छन् अरूले अरूको मुखबाट झुकेर एउटा शब्द खुस्क्यो भने ल राष्ट्रियताको चाहिँ नि आधारमा राजीनामा दिए भनेर संसदलाई बखेडा मचाउँछन् केपी ओली उनी जति अराष्ट्रिय नै कोही छैन भन्छु म राष्ट्रियताको खोल लगाएर अराष्ट्रिय काम गर्छन् उनी होइन सेटिङमा बोल्ने हुनु उनी अब राजा पनि काहीँ न काहीँ देशको चाहिँ नि राजनीति अहिले चाहिँ धमिलो भएको छ यही मौकामा काहीँ माछु मरिहाल्छ कि मेरो पनि राज संस्थाको नाममा भनौँ त्यही माछाको कुदाइमा हुनु लान्छ होला राजा पनि होइन पूर्व राजा पनि अब माधव नेपाल र लोकमान सिंह गएको कुरामा चाहिँ एकजना वरिष्ठ अधिवक्ता हाम्रो ध्रुवराज श्रेष्ठ जसले चाहिँ यो सत्र न्याय खोजीको अभियान चलाएर वास्तवमा ललिता निवासलाई उहाँहरू युवराजी लगायतको टिमले एसकेजीहरूको टिमले त प्रमाणसहित नै अब लडिरहेको छ अदालतमा प्रशस्त प्रमाणहरू पुगिसके पछाडि वा पूर्व प्रधानमन्त्री उहाँहरूकै 10 सांसदले चाहिँ नि समर्थन दिएको छ अहिलेको सरकारलाई सेटिङमै भगाइदिनु भयो कि अब हामीले तपाईँलाई चाहिँ ल्याउनुपर्ने भयो तपाईँ जानुहोस् भनेर भगाएको पनि हुनसक्छ तर मलाई चाहिँ यी भएका मन्त्री प्रधानमन्त्री पूर्वमध्ये अलिकति माया लाग्ने मनपर्ने मान्छे भनेको माधव नेपाल हो माधव नेपालको पनि ललिता निवासमा चाहिँ नि प्रमाणसहित किटानीका सहित चाहिँ अब भूमि सुधार मन्त्रालयबाट पनि नगरेर भौतिक योजना मन्त्रालयबाट चाहिँ लिएर आएर गरेको अब त्यही मन्त्रालयको विजय कक्षेदार चाहिँ नि थुनामा हुने होइन उहाँ उम्किरहने अब होइन अब देशको लागि चाहिँ गद्दारी गरेको छ भने कोही पनि उम्किनु चाहिँ भएन तर दम कति छ के प्रचण्ड आफै क्लिन हुँदै होइन क्लिन भएको भए झन् चलाउनै सक्नुहुन्न क्लिन नभइसकेपछि व्रत भयो भने म तिमीहरूलाई पनि सिधाइदिन्छु नि भनेर जिस्काइरह मात्रै हो कि साँच्चै अब हामी चाहिँ सुध्रिने नै हो 84 अरूले मिसन भनिरहेको छ मिसन चाहिँ हामी नै बनाउन लाग्यो हो त्यो त समयले बताइहाल्छ साँच्चै तपाईँहरू 84 मिसन बनाउन चाहनु भएको हो भने चाहिँ पूर्व प्रधानमन्त्रीहरू भुटानी शरणार्थी प्रकरण र अरू 81 प्रकरणहरू लगायतको चाहिँ यो ललिता निवाससम्मका व्यक्तिहरूलाई निर्मम तरिकाले होस् इतिहासमा नेपाली जनताले मार्कोसलाई फिलिपिन्सबाट खेदेको जनताले मार्कोसको छोरालाई स्थापित गरेको इतिहास छ कि छैन संसारमा छ नि यस्तो इतिहास भने नेकपा माओवादीलाई जनताले जुन नयाँ नेपाल बनाउँछु भनेर तपाईँले पुरानो नेपाल भत्काउनु हो फेरि पनि नेपाली जनताले अस्ति चाहिँ बनाउन सकेन अब चाहिँ बनाउँछ नि भनेर विश्वास गर्छ तर हाल्नुहोस् भ्रष्टाचारीहरूलाई जेल चाहिँ